साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल वैशाखको 28 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूको संगालो लिएर जुटेका छौं। यो भन्दा पहिलाका गोरखापत्रहरूको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञान सागर माथिको आई बटन वा तलको डिस्क्रिप्सनमा बक्समा गएर पनि हेर्न सक्नुहुनेछ। सुरु गरौं आजको वस्तुगत प्रश्न उत्तरहरूको संगालो। पहिलो प्रश्न छ, केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाख 22 गते सार्वजनिक गरेको प्रदेश स्तरीय लेखा तथ्याङ्क अनुसार कुन प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा उच्च हुने प्रक्षेपण गरिएको छ भन्दा बागमती प्रदेशको 6.7% हुने, प्रदेशगत आर्थिक वृद्धि दर एवं अर्थतन्त्रको आकार आर्थिक वर्ष 2078-79 प्रक्षेपित गरिएको छ। चालु आबमा सबैभन्दा बढी आर्थिक वृद्धि दर बागमती प्रदेशको रहने 6.7% रहने जनाइएको छ। प्रदेशगत हिसाबले हेर्दा प्रदेश 1 को आर्थिक वृद्धि दर 5.41%, मध्य प्रदेशको 4.82%, बागमती प्रदेशको 6.7%, त्यस्तै गण्डकी प्रदेशको 6.17%, लुम्बिनी प्रदेशको 5.36%, कर्णाली प्रदेशको 5.47% र सुदूरपश्चिम प्रदेशको 4.93% रहने जनाइएको छ। सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्नेमा दोस्रो स्थानमा भने गण्डकी प्रदेश 6.17% रहेको माथि तथ्याङ्कमा पनि हेरिसक्यौं। चालु आबमा राष्ट्रिय वार्षिक कुल ग्राहस्थ उत्पादन जीडीपी उपभोक्ता मूल्यमा रु 48 खर्ब 52 अर्ब हुने अनुमान गरिएको। यसमा सबैभन्दा बढी हिस्सा बागमती प्रदेशको 36.9% रहेको। विभागले चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मको तथ्याङ्क तथा सूचना र बाँकी अवधि सामान्य अवस्था रहने अपेक्षा गरी आर्थिक वृद्धि दरको अनुमान गरेको। विश्वमा प्रचलित विधि टप डाउन एप्रोचमा आधारित भएर प्रादेशिक अर्थतन्त्रको आकार र आर्थिक वृद्धि दरको अनुमान गरिएको विभागले जनाएको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा हेरौं। राष्ट्रिय खेलकुद परिषदले 9औं राष्ट्रिय खेलकुदको लोगो, मस्कट र नारा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2079 को वैशाख 24 गते। लोगोमा माछापुच्छ्रे हिमाललाई रेखाकृतमा राखिएको छ। आकाशले नीलो आकृतिले शान्तिको प्रतीक परेवालाई प्रतिबिम्बित गरेको छ भने रातो रङको 4 दर्शाले ट्र्याक र परेवाको पखेटालाई दर्शाएको छ। 4 दर्शाले सावेकको प्रदेश 4 लाई पनि दर्शाएको छ। चन्द्र सूर्यले राष्ट्रिय ध्वजालाई प्रतिबिम्बित गर्नुका साथै सबै टिमको प्रतिनिधित्व गरेको छ। मस्कटका रूपमा गण्डकी प्रदेशमा पनि पाइने लोपोन्मुख तथा संरक्षण प्राणी कस्तुरी मृग रहेको छ। छनौट भएको लोगो र मस्कट काठमाडौँको मैती देवी निवासी 62 वर्षीय भोलानाथ पौडेलले तयार पार्नु भएको हो। खेलकुदको नारा भने एकताबद्ध देश खेलकुदको सन्देश भन्ने रहेको छ। खेलकुदको नारा सुयोग्य राज काफ्लेले तयार गर्नुभएको हो। अब त्यस्तै गरी प्रश्न नम्बर 3 मा हेरौं। हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ? 44.74% रहेको छ। नेपालको कुल वन क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको प्रदेश भने कर्णाली रहेको छ। नेपालको कुल वन क्षेत्रमा सबैभन्दा कम वन क्षेत्र रहेको प्रदेश मध्य प्रदेश रहेको छ। प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी वन क्षेत्र रहेको भने चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ। डेन्सिटीको आधारमा प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा कम वन क्षेत्र रहेको प्रदेश भने मध्य प्रदेश नै रहेको छ। अब त्यस्तै प्रश्न नम्बर 4 हेरौं। नेपाल सरकारले नेशनल आईसीटी एक्सिलेसन अवार्ड 2022 कसलाई प्रदान गर्यो? पंकज जलानलाई प्रदान गर्यो। त्यस्तै प्रश्न नम्बर 5। संयुक्त राष्ट्र संघको महासभाले नेपाललाई कहिलेसम्म अल्प विकसितबाट मध्यम स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? सन् 2026 सम्म। अब त्यसै गरी प्रश्न नम्बर 6 हेरौं। चीनको होङजाउ शहरमा तय गरिएको एसियाली खेलकुद प्रतियोगिता कतिौं संस्करण हो भन्दा 19औं संस्करण हो। सन् 2022 को सेप्टेम्बर 10 देखि 15 सम्म सञ्चालन गरिने भएको 19औं एसियाड
स्थगित भएको थियो। चिनिया ओलम्पिक कमिटी एसियाडको ओलम्पिक सहर र ओलम्पिक काउन्सिल अफ एसिया OCA बीच सन् 2022 मे 6 मा सम्पन्न बैठकले 19औं एसियाड तत्कालका लागि स्थगित गरेको थियो। बैठकले नयाँ मिति तय नगरेको विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले चीनमा कोरोना संक्रमण दर बढिरहेका कारण एसियाड स्थगित भएको दावी गरेका, चीनले भने एसियाड स्थगित गर्नुका कारण नजनाएको। प्रश्न नम्बर 7, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? सेनिटरी प्याडको मूल्यसँग। त्यस्तै प्रश्न नम्बर 8, सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 9, अफगानिस्तानमा मस्को फर्म्याट डायलगको आयोजना गर्ने राष्ट्र कुन हो भन्दा रुस हो। प्रश्न नम्बर 10, हालै सगरमाथाको कति उचाइमा स्वचालित मौसम केन्द्र राखिएको छ? 8830 मिटरमा। चिनिया वैज्ञानिकको सगरमाथा आरोहण टोलीद्वारा सो केन्द्र स्थापना गरिएको। पृथ्वी शिखर मिसन 2022 नाम दिइएको सो टोलीमा 14 सदस्य रहेका टोलीका एकजना भने चिसोका कारण तल्लो आधार शिविरमा नै रहेका। सगरमाथामा रहेको मौसम केन्द्रले त्यहाँको वर्तमान मौसमको मौसमी विवरणको जानकारीसँगै विश्वव्यापी तापक्रम वृद्धिको असर मूल्याङ्कन गर्न सघाउ पुग्ने विश्वास गरिएको छ। यसअघि सन् 2019 मा त्रिभुवन विश्वविद्यालय स्थित केन्द्रीय जल तथा मौसम विभाग र नेपाल सरकारको जल तथा मौसम विज्ञान विभाग एवं अमेरिका स्थित नेशनल जियोग्राफीको संयुक्त पहलमा सगरमाथा क्षेत्र 8430 मिटरको उचाइमा 5 वटा स्वचालित मौसम केन्द्र स्थापना गरिएको थियो। प्रश्न नम्बर 11, सन् 2021 को अक्टोबरमा सम्पन्न साफ च्याम्पियनसिप प्रतियोगिता कुन देशमा आयोजना गरिएको हो भन्दा मालदिप्समा गरिएको थियो। प्रश्न नम्बर 12, युद्ध साहित्य पुरस्कार 2078 कुन कृतिलाई प्रदान गरियो? अफगानी रणमैदान लेखक केदार सङ्केतको। प्रश्न नम्बर 13, सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 को असार 14 गते। भक्ति थापा राष्ट्रिय विभूति घोषित भएसँगै नेपालमा घोषणा गरिएका राष्ट्रिय विभूतिको संख्या 17 पुगेको छ। भक्ति थापाले 73 वर्षको उमेरमा नेपाल अङ्ग्रेज युद्धमा मलाउ किल्ला देउथल पोस्टको नेतृत्व गरेका। विक्रम सम्वत 1779 मा लमजुङमा जन्मिएका थापाको निधन विक्रम सम्वत 1872 को वैशाख 6 मा देउथलमा भएको थियो। प्रश्न नम्बर 14, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् भन्दा मोहन कोइराला। प्रश्न नम्बर 15, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफाड नगरी खुलाउने विधिलाई के भनिन्छ भन्दा एन्जियोप्लास्टी भनिन्छ। प्रश्न नम्बर 16, नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्तित्व को हुनुहुन्छ भन्दा सत्यमोहन जोशी। प्रश्न नम्बर 17, विश्वको पहिलो कृत्रिम बुद्धिबाट सञ्चालित समाचार वाचक रोबोट आर्टिफिसियल इन्टेलिजेन्स पावर्ड न्युज एङ्कर कुन हो भन्दा झाङ झोउ चीनको हो। प्रश्न नम्बर 18, जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो भन्दा गण्डकी प्रदेश। प्रश्न नम्बर 19, ग्रेट ग्रिन वाल प्रोजेक्ट कहाँ कार्यान्वयनमा ल्याइएको छ भन्दा अफ्रिकाको साहेल क्षेत्रमा। प्रश्न नम्बर 20, कोरोना नियन्त्रण तथा रोकथामका लागि स्थापना गरिएको CCMC को पूरा रूप के हो भन्दा कोभिड-19 अर्डिनेसन एन्ड म्यानेजमेन्ट सेन्टर। प्रश्न नम्बर 21, किराँत राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने प्रमुख नृत्य कुन हो भन्दा साकेला नृत्य हो। त्यस्तै प्रश्न नम्बर 22, राणाकालीन शिक्षा नामक पुस्तकका स्रष्टा को हुन् भन्दा प्रकृति अधिकारी। त्यस्तै प्रश्न नम्बर 23, सन् 2023 मा वान डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिता कहाँ हुने भएको छ? भारतमा हुने भएको छ। प्रश्न नम्बर 24, राष्ट्रिय सूचना आयोगले विनय कसजु उत्कृष्ट अभियन्ता पुरस्कार 2079 कसलाई प्रदान गर्यो भन्दा दुर्गा आचार्य पर्वतकी। त्यस्तै कैलाश माझी सप्तरी, उमेद वागचन्द कैलाली र मनोज रौनियार पर्सा
विभागले उत्कृष्ट सूचना अधिकारी पुरस्कार सत्यनारायण धुजदार उदयपुर, गोकर्णराज वाग्ले तनहुँ, दुर्गा प्रसाद शर्मा बागलुङ, निर्मल लामा सिन्धुली र राजु अर्याल हेटौँडालाई प्रदान गरेको। उत्कृष्ट कर्मचारी पुरस्कार उपसचिव विश्वबन्धु पौडेल, शाखा अधिकृत दिल्लीराम भट्ट र नायब सुब्बा हेमन्त रिजाललाई प्रदान गरिएको। प्रश्न नम्बर 25 हेरौँ। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भन्दा विराटनगर जुटमेल। प्रश्न नम्बर 26 राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको घोषणा गरेको छ भन्दा सन् 2045 सम्म। प्रश्न नम्बर 27 अर्ना गणना 2021 अनुसार नेपालमा हाल कति अर्ना रहेका छन् भन्दा 498 वटा। विक्रम सम्वत 2078 वैशाखमा सार्वजनिक गरेको अर्ना गणनाको विवरण अनुसार नेपालमा अर्नाको संख्या 498 रहेको। यसअघि सन् 2014 को गणनामा नेपालमा अर्नाको संख्या 441 रहेको थियो। कोशी टप्पु वन्यजन्तु आरक्ष्य अर्नाका लागि प्रसिद्ध रहेको छ। त्यस्तै प्रश्न नम्बर 28 हेरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभा विघटन कहिले भएको हो भन्दा विक्रम सम्वत 2077 को पुस 5 हो भने दोस्रो पटक 2078 को जेठ 8 गते। त्यस्तै गरी अन्तिम प्रश्न 29 नम्बरमा हेरौँ। हाइपर इन्फ्लेक्सन भन्नाले के बुझिन्छ भन्दा अत्याधिक मुद्रास्फीति। प्रस्तुतकर्ता टङ्ककेशी भन्दै आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर समाप्त गर्यौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।